नमस्ते, म प्रवेश सुवेदी, ट्रेनर एन्ड किनोर स्पिकर। आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। एक पटक आफ्नो बुवा र छोरा आफ्नो गधालाई बेच्नको लागि गाउँबाट सहरतिर हिँडेछन् र हिँड्ने क्रममा उनीहरूले महिलाहरूले कपडा धोइरहेको देखेछन् र ती महिलाहरूले ती बुवा छोरा र गधाको बारेमा केही काने खुसी गरेको पनि ती बुवाले सुनेछन्। ती महिलाहरूले भनेछन्, ए कस्ता मूर्ख रहेछ, एउटा गधालाई लिएर दुवैजना गधालाई अगाडि राखेर दुवैजना पछाडि पछाडि हिँडिरहेछन्। कम्तीमा पनि यसो गधा भइसके पछाडि केही न केही सदुपयोग गर्नुपर्ने नि, कस्ता मूर्ख रहेछन् भनेर चाहिँ ती महिलाहरूले भनेछन्। र यो कुरा ती बुवाले पनि सुने र बुवालाई लाग्यो, हो त नि भाइ, ठिकै हो, त्यसो भए म यसो गर्छु, मेरो छोरालाई चाहिँ म गधामा राख्छु भनेर चाहिँ बुवाले छोरालाई गधामा राखेछन् र अगाडि बढेछन्। अगाडि बढ्ने क्रममा फेरि त्यहाँ चाहिँ चौतारीमा बुढापाकाहरू बसेका रहेछन् र ती बुढापाकाहरूले पनि ती बुवा छोरा र गधालाई देखेर केही काने खुसी गरेर रहेछन्। उनीहरूले भनेछन्, ए हेर बाबु, हेर त हाम्रा पाला के हुन्थ्यो, आफ्ना बुवालाई सम्मान दिने, आधार गर्ने भन्ने हुन्थ्यो। अहिले हेर त अहिलेका बच्चाहरू, हेर आफ्नो बुवालाई गधामा राख्न छोडेर हिँडाउने, यो त यस्तो नि हुन्छ भनेर चाहिँ भनेको कुरा सुने पछाडि फेरि बुवाले चाहिँ यो पनि ठिक हो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो छोरालाई त्यस गधाबाट झारेर आफू बस्नु भएछ र आफू बसेर अगाडि बढ्नु भएछ। अगाडि बढ्ने क्रममा फेरि युवाहरू चाहिँ त्यहाँ बाटोमा काने खुसी गर्छन् ती बुवा छोरा र गधालाई देखेर। र ती युवाहरूले भन्छन्, ए हेर न यार, कस्तो आजकलको जमाना कस्तो आयो हेर न, एउटा बच्चालाई चाहिँ एउटा प्रेम गर्ने भन्ने नै वातावरण नै छैन। एउटा बुवा भइसके पछाडि आफ्नो छोरालाई गधामा राखेर पो हिँड्नुपर्छ, होइन कस्तो छ भनेर चाहिँ युवाहरूले यसरी भनेछन्। र यो कुरा सुने पछाडि उहाँलाई हो त नि ठिकै भन्नुभयो जस्तो लाएर उहाँले चाहिँ आफ्नो छोरालाई फेरि गधामा चढाएर आफू फेरि हिँड्नु भएछ। र यो हिँड्ने क्रममा उहाँ अगाडि बढ्दै गर्दा फेरि त्यहाँका पुरुषहरूले के भनेछन् भने, हेर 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 कस्तो जिन्दगी, कस्तो जीवन, बिचरा त्यो गधालाई सधैँ दुःख दिन मात्र जानेको छ, बिचरा त्यसलाई पनि त कहिलेकाहीँ खुला दिलले यसो हिँड्न यस्तो माहौल पनि बनाउनु पर्छ के जनावरलाई चाहिँ खुला तरिकाले हिँड्न मन लाग्दैन होला र, कस्ता निर्दयी रहेछन् यिनीहरू भनेर चाहिँ भनेछन्। र यो कुरा पनि ती बुवाले सुनेछन् र त्यस पछाडि उनले के निर्णय गरेछन् भने एउटा दुईटा काठमा चाहिँ गधालाई बोकेर बुवा छोरा मिलेर चाहिँ हिँड्न लागेछन्। र हिँड्ने क्रममा एउटा झुलुङ्गे पुल आएछ। झुलुङ्गे पुलमा आउने क्रममा उनीहरूले बोक्दै गर्दा त्यो गधालाई साह्रै गाह्रो भएछ, ऊ चल्न खोजेछ र चल्दा चल्दै त्यो ब्यालेन्स बिग्रिएर त्यो गधा त्यो पुलबाट खसेछ। साथीहरू, कथा यति नै हो, तर यसमा धेरै गहन विषयहरू छन्। न त त्यो बुवाले न त त्यो गधालाई बेच्न सके, न त कुनै उपलब्धिमूलक काम नै गर्न सके। हाम्रो जीवनमा पनि हामी कुनै लक्ष्य लिएर हामी अगाडि बढ्ने क्रममा हाम्रो यात्रामा पनि विभिन्न त्यस्ता व्यक्तिहरू हामी भेट्छौँ, उहाँहरूको राय पनि हामी सुन्छौँ। एउटा कुरा के छ भने हाम्रो जुन लक्ष्य छ त्यसमा हामीमा पहिला चाहिँ आत्मविश्वास चाहिँ हुन आवश्यक हुन्छ र त्यस पछाडि हामीले विभिन्न व्यक्तिहरूको यस यात्रामा सबैको राय सुझावलाई हामीले समेट्न खोज्यौँ भने हामी डगमगाउन सक्छौँ। हाम्रो लक्ष्यप्रतिको जुन हाम्रो दृष्टिकोण छ त्यो बदलिन सक्छ र अन्ततः हाम्रो पतन हुन सक्छ। जसको कारणले गर्दाखेरि यो सानो कथामा एउटा गहन शिक्षा के थियो भने आफ्नो लक्ष्यप्रति हामीमा विश्वास हुनुपर्छ र राय पनि धेरै व्यक्तिबाट सुन्यो भने हामी भ्रमित पनि हुन सक्छौँ। जसको कारणले गर्दाखेरि हामी जो हाम्रो निकटतम, जो हाम्रो आइडल हुनुहुन्छ, जो हाम्रो गुरु हुनुहुन्छ, उहाँबाट नै हामीले यदि शिक्षा लियौँ भने र अगाडि बढ्यौँ र हाम्रो उद्देश्यप्रति हामीमा विश्वास भयो भने हामी पनि सफलता, केही न केही त सफलता अवश्य पनि प्राप्त गर्न सक्छौँ। साथीहरू, आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो र मबाट कस्तो भिडियो चाहनुहुन्छ
कृपया त्यो पनि कमेन्ट गर्नुहोला। जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल। नमस्ते।